ओहो के छ त हिन्नियो ठिकै छ बाबु के छ तिम्रो मेरो नि ठिकै छ दाइ पानी ल्याएर साइड पार्देउ के अरे दादा दादा भन त के छैन भान्सामा म फर्केर आउँदा लिएर आउँछु होइन मैले हिजो पनि त भनेकी हो नि हजुरलाई नुन सकेको छ तेल सकेको छ चिनी सकेको छ भनेर ल्याउने होइन ल ल आज म नभोलि लिएर आउँछु दादा दादा मेरो चस्मा ल्याऊ त राधा राधा तिमी अझै सुत्दैछौ ओहो छिटो उठ छिटो हजुर जान लागेको जान लागेको प्लिज आज नगइस न किन बरु आज सबै दुधको कुरौनी बनाएर खाउँला खिर बनाएर खाउँला नगइस न है के भयो फेरि त्यही सपना देख्यो होइन बिहान अबेरसम्म नसुत नराम्रो सपना देखिन्छ भन्दा मान्ने होइन प्लिज नगइस न मैले देखेको सपना कतिपटक पुरा भएको छ त्यो त थाहा छ नि हजुरलाई हेरे तिमी पनि यस्तो अन्धविश्वासमा विश्वास गर्न छोड त काम त गर्न पर्यो नि खान त पर्यो नि बाँच्न त पर्यो नि होइन र ल ल राम्रोसँग बस है खाना पकाएर राख है राधा राधा त्यो चस्मा लिएर आऊ त के भयो भन मलाई नयाँ धोती कहिले किनिदिने हत्तेरिका कति चाहिन्छ र हो धोती पनि तिमीलाई धोती किनिदिँदा किनिदिँदा म यहाँ आफै धोती लाउने भइसकेँ हामीलाई त एउटै कपडाले धान्छ है छ वर्षसम्म कहिले धोए पो धोइदेऊ न त
तिमीलाई नै त हो नि धोइदिने, अरू कसले धोइदिन्छ र? एउटा धोती पनि किनिदिन नसके लोभी। ए नरिसाउ के, किनिदिउँला। फेरि कति ठुलो छ भने नि, ए भोलि किनिदिउँला नरिसाउ त। सीता, सीता, हजुर, खै बाहिर आऊ त। भन त के छैन किचनमा, म बजारबाट आउँदा लिएर आउँछु। मैले हिजो पनि भनेको हो हजुरलाई, नुन छैन, चिनी छैन, तेल छैन भनेर, ल्याउने होइन क्या र? हस्, आज म नभोलिकन लिएर आउँछु। ल ल हुन्छ, राम्रोसँग जानुहोस्। सीता, सीता, हजुर, खोइ मेरो चस्मा ल्याऊ त। अघि नै दुध लिएर जानुभयो त उहाँ त। ओहो, फोन लगाऊ त रामबाबुलाई छिटो। किन रे दिदी, के भयो र? पहिला फोन लगाऊ न प्लिज के। ए ल ल। हेलो राम बाबु। भाउजू भन्नु, कहाँ हुनुहुन्छ तपाईँ? घरमा छिट्टो आउनुहोस् त। किन र भाउजू? तपाईँ छिट्टो आउनुहोस् न प्लिज के। भाउजू के भयो, त्यो त भन्नु न। बाबु, मैले हजुर मरेको सपना देखेकी थिएँ। नजानुहोस् काममा आज, फर्किनुहोस् घर। हत्तेरी भाउजू, हजुरले सपना देख्नु, सपनामा म मर्नु, यो सब सपना मात्रै हो। विपनामा त्यस्तो केही हुँदैन। हजुर अझै पनि दाईको यादमा डुबिरहनु भएको छ। अझै एक दुई हप्ता पर्खिनुहोस्, हामी सबै परिवार भएर मुक्तिनाथ घुमेर आउनुपर्छ, अनि सबै कुरा ठिक हुन्छ। ल, अहिलेलाई फोन राख्नुहोस्। अनि सुन्नु त, त्यहाँ सीताले कुँडेमा दुध तताएकी होलिन्, दुई गिलास दुध खाएर मजाले आराम गर्नुहोस्, केही पनि हुँदैन। ल राखेँ। सीता, तिमीले त बाबुलाई सम्झाऊ, घर बोलाऊ बाबुलाई, मैले सबै देखेका सपनाहरू पुरा भएको छ
हेलो हजुर छिटो घर आउनुस् न, मलाई कस्तो डर लागिसक्यो। छ्यात्तेरी तिमी पनि, केही हुँदैन के मलाई, म यहाँ सबै सामान बोकेर घरतिर आउँदैछु, म पुल्नेर आइसकेका छु। ल ल छिटो आउनुहोस्, आफ्नो ख्याल पनि राख्नु है। ल ल राख फोन, म आउँदैछु। दिदी हजुर बस्दै गर्नुहोस्, म दुध लिएर आउँछु। अब म यो संसारमा बाँचेर कुनै औचित्य छैन। त्यसो नभन्नु दिदी, यसमा तपाईँको केही गल्ती छैन दिदी, यो सब भगवान्को खेल हो र कर्मको फल हो। मसँग माफी मागेर मलाई रचित नबनाउने दिदी, मेरो भाग्यमा यस्तै लेखेको रहेछ दिदी। हाम्रो भाग्यमा सिन्दुर पोते रहेनछ। आफूलाई आफूलाई सम्हाल्नु दिदी। अब त केही उपाय निकाल्नुहोस् न, सधैँभरि दुध नालीमा फाल्न त कहाँ सकिन्छ र, यति सानो गाउँ छ, सानो मार्केट छ, अब त केही गर्नुहोस्। के गर्नु त, अब हामीले भन्दा पहिला त हो नि दाइले गोरसको व्यापार गर्नु थालेको। अब दाइलाई वात्तै छोड्नुहोस् दाइ, आधी मार्केट मलाई दिनुहोस् भन्न पनि त मिलेन नि। त्यही पनि अब त्यत्रो भैँसी दिएकै दाइले नै हो, के भन्न मिल्छ र। अब हामी सधैँ यसरी भोक भोकै सुत्ने हो त, अन्न पानी खानु पर्दैन, सधैँभरि दाई दाई भनेर हुन्छ। दाईले पनि त भाइको लागि केही गर्नु पर्यो। अरू मलाई केही थाहा छैन, भोलिदेखि दुध फिर्ता लिएर आउने हो भनेदेखि घर आउनु पर्दैन। ल ल, धेरै झ्याउँकिरी जस्तो झ्याउँ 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 नगर।